तपाईले एसजी पार्टी छोडेर एसकेएम पार्टीमा सामेल हुनुको मेन अब्जेक्टिभ के हो अलि बताइदिनुस् न एउटा त हामीले एसजी पार्टी 25 साल चलायौं सरकार चलायौं सरकार चामली साहबको नेतृत्वमा अनि यो पार्टी खोल्दा क्रान्ति गर्ने यो पार्टी खोल्दा हामीले यसलाई डोराउने यसलाई पार्टी यो पार्टीमा हामीले दुःख गर्ने हामीले कयौं रातहरू कयौं दिनहरू जेलको चिसो ठाउँमा बितायौं हामीले उकाले ओह्राले बितायौं मुराई खाएर जालमुट खाएर र त्यस क्रान्तिमा पिएच गोले साहब स्वयं पनि संलग्न थिए र पिएच गोले साहबले पनि एसडिएफ पार्टीमा 15 वर्ष मन्त्रीको रूपमा 4 वर्ष विधायकको रूपमा अनि पार्टीको विभिन्न अर्गनाइजेसनको रूपमा काम गर्नुभयो अनि त्यसो हुँदाखेरि हाम्रो एउटै थियो जब हाम्रो सुरुवात थियो सँगै थियो तर जब हामीले चाहिँ उहाँलाई जब अनेकको लान्छा लाएर उहाँलाई जेल पठाए उहाँलाई मन्त्रीबाट मन्त्रीपद निकालिदिए उहाँलाई टर्चर दियो त्यो हामी देखिरहेको छौँ र हामीले चामल साहब बार बार सम्झाउँ सर नगरौँ कि गोले साहब एकदम तपाईँप्रति वफादार छ इमान्दार छ उसले तपाईँको मन्त्री भएर पनि युवा जस्तो तपाईँको पोस्टर टाल्छ भित्तामा भन्दाखेरि पनि हामी भिक्टिम भयौँ त्यस कारण मलाई उहाँले त्यस कारण उहाँले सोचे कि श्रीराम सुब्बाजी गोलेको मान्छे रहेछ भने त्यसलाई चाहिँ मलाई उहाँले स्लन्डिङ गर्न थाल्नु भएको थियो त्यस अवस्थामा पनि हामीले नेतालाई पछाइ बस्यौँ मैले त अन्तिम पोक्लक कामको उपचुनावमा पनि मैले भाग लिएँ त्यहाँ मलाई एरेस्ट भयो तपाईँ थाहा छ तपाईँलाई मलाई त्यहाँ तपाईँको मेरो गाडीमाथि तपाईँको तपाईँको एउटा हत्याको प्रयास पनि भएको तपाईँलाई थाहा छ तर पनि हाम्रो नेता पवन चामलिङलाई हामी बच एकपल्ट लास्ट ट्राईदेखि हामी ट्राई गऱ्यौँ तर जब हामी जब सरकारमा आएपछि तपाईँ सरकार हारेपछि पार्टी हारेपछि के भयो तपाईँ देख्नुभयो कि एमएलएहरू सबै दिल्लीतिर बिक्री भएर गयो कि या कसो भयो जान्दैन आई डोन्ट नो किनभने हामीले एमएलए साहबले कहिले पनि भन्नु भएन मुख्यमन्त्री प्रेसिडेन्ट साहबले चामलिङ साहबले कि हाम्रो के अरे हामी बिजेपी जाँदैछौँ यस कारण जाँदैछौँ बिजेपी जाँदा यस्तो हुन्छ राम्रो हुन्छ फाइदा हुन्छ यस्तो कसैलाई भन्नु भएन कुनै जनतालाई पनि हाम्रो एमएलए स्वयं पनि जानुभयो उहाँले पनि सोध्नु भएन कहिले अहिले पनि सोध्नु भएको छैन त्यस कारण हामीले दुई वर्ष पर्ख्यौँ दुई वर्ष पर्खिँदाखेरि केही पनि त्यस्तो हामीले पायौँ न कि रेस्पोन्स के पायौँ पार्टी सब वेस्टमा बन्द भयो पार्टी सब बन्द भयो तपाईँको स्टाफहरू लथालिङ्गै भए अनेकौँ लाइब्रेरी थिए त्यो पनि सब हामीले मिटअप गर्नु पऱ्यो त्यस्तो अवस्था हुँदाखेरि चाहिँ हामीले गोले साहबसँग भेट्यौँ मुख्यमन्त्री महोदय भेट्यौँ र भेटेपछि उहाँसँग धेरै दुई तिनपल्ट भेट भएर बात पऱ्यौँ र उहाँ कुरा बुझ्यौँ र थाहा त थियो उहाँको जुन उहाँको एउटा क्यापासिटी छ त्यो थाहा थियो हामीलाई कि उहाँ एउटा एकदम निरन्तरता दिने मान्छे हो उहाँले गर्छु भन्ने मान्छे हो किनभने हामीले सँगै काम गऱ्यौँ 20 वर्ष त्यस कारण हामीले सोच्यौँ हामी एउटै पार्टीमा कामहरू छुटेको केही दिन छुट्यौँ भने अब सिद्धान्तमा केही दिन छुट्यौँ र उहाँको हातमा सिक्किम सुरक्षित छ सिक्किमी युवाहरू सुरक्षित छन् सिक्किमको विकास दिगो विकासहरूको कामहरू फटाफट हुँदैछ भने थाहा पाएपछि सिक्किम सुरक्षित छ भने थाहा पाएपछि हामी गोले साहबको मूलधारामा आएको तपाईँहरूले वाच गरिरहनु भएको थियो यो सरकार एसकेएम सरकारले दुई वर्ष पुग्न आँटे गभर्मेन्ट उयो गरेको फङ्सनिङ गरेको र तपाईँले विगत 25 वर्षको एसडिएफ गभर्मेन्टलाई पनि तपाईँहरूले नजिकबाट निहाल्नु भयो तपाईँले यो दुई वर्षको अवधिमा तपाईँले के डिफ्रेन्सेस पाउनु भयो जुन चाहिँ गभर्मेन्ट एउटा फङ्सनिङ गर्ने उयो चाहिँ एउटा डिफ्रेन्स चाहिँ के भने पवन चामलिङ जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो र एसडिएफ गभर्मेन्ट थियो त्यति बेला चाहिँ विकासहरू मतलब पुरा विकासहरू गरे तर कस्तो विकास हुँदाखेरि त्यो दिगो विकास थियो एउटा चाहिँ विकासहरूको नाममा टेन्डर गर्ने पैसा खाने कामहरू भयो एउटा कन्ट्र्याक्टर ओरिएन्टेड तपाईँको कामहरू मात्रै भयो कन्ट्र्याक्टर ओरिएन्टेड एउटा वाल लाइन्छ सरदारलाई एउटा केही पनि बनाइन्छ सरदारलाई त्यहाँको विधायकलाई मात्रै हुन्थ्यो भने हामीले यो पायौँ कि गोले साहबको जुन नेतृत्वमा जुन सरकार भयो र उहाँको विकास कम्ती हुन्छ तर सस्टेनेबल टिकाउ विकास दिगो विकास अनि पक्का विकास र हाम्रै तपाईँको नेपालबाट चिवा जाने बाटो चाहिँ हामीले 15 वर्ष अटेन्ड गरेको कहिले भएन तर तपाईँको गोले साहब आएको दुई वर्षमै चिवा गाडी पुग्यो अहिले गाडी पुग्दैछ सिक्किमको मान्छेहरू उत्तरीको मान्छे वेस्टको मान्छे आराम नेपाल पुगेर आउँछन् गाडीबाट र यो अवस्था थियो त्यसो हुँदा हामीले पायौँ कि उहाँको विकास कम गर्ला तर विकास एकदम हेभी वेट विकास हो त्यो एकदम दीर्घ विकास सफल विकास र हामीले पायौँ बाटो बनायौँ कम्ती बाटो रोडहरू बनायौँ हामीले वेस्ट सिक्किममा पुरा बाटो बनायो तर बाटोहरू कुनै बाटोको गाडी थिएन कुनै बाटो अपुरा छ अधुरो छ तर गोले साहब जब आएर दुई वर्षभित्र नै त्यो बाटोहरूलाई सुदृढीकरण गर्ने त्यस बाटोमा कार्पेटिङ कालो अछाउने नालीहरू बनाउने कलबटहरू बनाउने कामहरू भयो त्यस कारण हामी लाग्यो कि उहाँकोमा विकासको सोच एकदमै सकारात्मक छ एउटा कन्ट्र्याक्ट ओरिएन्टेड होइन उहाँको विकास चाहिँ सिक्किमेली जनताको
पक्षमा सिक्किम जनताको एउटा सुविधालाई र टुरिज्म सेक्टरमा पनि टुरिज्मको लागि राम्रो हुने विकास हामी देखेपछि पनि त्यो पनि हामीलाई राम्रो लाग्यो। त्यसको मुख्य कारण त नेता हो भण्डारी साहबले 15 वर्ष गभर्मेन्ट चलाउनु भयो त भण्डारी साहबले मरो प्रान्त आफ्नो पार्टीलाई सञ्चालन गरिरहे आफ्नो कार्यकर्तासँग आबद्ध रहे तर त्यही डिफ्रेन्ट हो जब पवन चामलिङ साहबको सरकार 25 वर्ष चल्यो इट्स नट म्याटर जब त 25 वर्ष सरकार भयो र हार्छ हार्नु पऱ्यो नि त जो सिपिएम हार्छ अर्को आउँछ फेरि जित्छ अब बङ्गालमा सिपिएम हार्छ ममता आउनुभयो त सिपिएम त हराएको छैन नि त हराएको छैन त सिपिएम अस्ति त सिपिएम नेता त्यतै गर्छ तपाईँको भारतमा कङ्ग्रेस हारे त कङ्ग्रेसको कार्यक्रम भएर पार्टी चलिरहेको छ होइन भनेपछि त होइन त्यसरी तपाईँ दार्जिलिङमा माटो आन्दोलन कुरा थियो माटो आन्दोलन त युवा पिँढीहरूले आफ्नो आफ्नो हिसाबले क्रान्ति गराएको छ नि त कोही राजनीतिक हिसाबले कोही गुलिला हिसाबले होइन कोही उग्र रूपले कोही नम्र रूपले चलिरहेको छ भने एसडिएफ पार्टी चाहिँ तब हार्यो हारेपछि तपाईँको नेताहरू एक महिनामै अर्को पार्टी चाहिँ गए हो हामी हामी कहाँ जाने म्याडम र यो लास्ट अब यसमा हामी आएको छौँ र हामी यहाँ आएर टिकट पाएर एमएलए हुने मन्त्री हुने हाम्रो केही पनि छैन हाम्रो काम चाहिँ के छ भने एउटा यङ एनर्जेटिक इनर्जेटिक अनुभवी व्यक्ति एउटा गोले साहब सिएम हुनुभएको छ त्यो पनि हामी सबै ठुलो गर्व गर्छौँ उहाँ पश्चिमेली भेगबाट हो एउटा सुक एउटा तपाईँको सोरेङ सिङ्लिङबाट हुनुहुन्छ भने हामी एउटै बेल्टबाट छ त्यस कारण हाम्रो प्रचुर विकास हुनसक्छ होला हाम्रो जनताहरू चाहिँ मुख्यमन्त्रीसँग सजिलै सम्वाद गर्न सक्छन् होला बात गर्न सक्छन् होला किनभने उहाँले सबलाई चिन्नुहुन्छ व्यक्तिगत रूपले त्यसो हुँदाखेरि थुप्रै काम गर्न सकिन्छ होला आउने पिँढीलाई भन्ने लक्ष्य लिएर हामी आएको छौँ अनि हाम्रोमा त्यो उहाँले पद दियोस् नदियोस् त्यसमा हाम्रो कुनै पनि बार्गेनिङ कुनै पनि हाम्रो त्यस्तो अन्डरस्ट्यान्डिङ केही छैन त्यसमा त्यस्तो केही पनि उहाँले हामीलाई कमिटमेन्ट दिनुभएको छैन हामी निस्वार्थमा पार्टीको काम बनाएको र यहाँको पुरानो कार्यकर्तासँग मिलेर काम गर्न लागेको हामी अब अर्गनाइजेसनमाथि सबभन्दा ठुलो पार्टी त अर्गनाइजेसन हो पार्टी अर्गनाइजेसन र पब्लिसिटी दुईवटा चल्छ तपाईँलाई थाहा छ अब पश्चिमेली देशमा सबभन्दा बेसी खर्च हुन्छ चुनावमा त त्यहाँ भात खानु मासु खानु रक्सा खानु दिएर होइन पब्लिसिटीमा त खर्च हुन्छ अरब अरब खर्च हुन्छ भने हाम्रोमा चाहिँ तपाईँको त्यो प्रथा छ हामी चाहन्छौँ हाम्रो सिक्किममा पनि हाम्रो युवाहरू त्यसपट्टि होइन युवाहरू पनि तपाईँको पब्लिसिटी मार्फत होइन एउटा चुनावहरू भोट दियोस् जनता नेताहरू चिनोस् हामी त्यही हिसाबले त्यो काम गर्न चाहन्छौँ त्यो तक्निकीद्वारा काम गर्न चाहन्छौँ हामी र तपाईँको अहिले तपाईँ वेस्ट डिस्ट्रिक्टबाट आउनुभयो है र यहाँ तपाईँ सँगसँगै अहिले तपाईँ कतिजनाले लिएर आउनुभयो या तपाईँ एक्लै आउनुभएको हामी तपाईँको लगभग 8,000 जनतासँग आएको छौँ 8,000 त्यसमा सबै जिल्ला पञ्चायतहरू हुनुहुन्छ पञ्चायत प्रेसिडेन्टहरू हुनुहुन्छ यहाँ प्रश रूपमा जिल्ला मेम्बरहरू हुनुहुन्छ पार्टीको तपाईँको क्षेत्रीय नेताहरू हुनुहुन्छ अनि मेरै क्षेत्रबाट तपाईँको चेली कन्भेनरहरू डिस्ट्रिक्ट कन्भेनर चेली कन्भेनर जोइन गर्नुभएको छ मेरो क्षेत्रबाट तपाईँको जस्तै अनुभवी नेताहरू एमके गुरुङ जस्तो साथीहरू जोइन गर्नुभएको छ उहाँको साथमा तपाईँको के शर्मान सुब्बा पञ्चायत मारिङ डल्लैको पञ्चायत प्रेसिडेन्ट स्वयं पनि पाल्नु भएको छ उहाँको साथमा सबै हाम्रो भक्तबहादुर खड्का पञ्चायत मेम्बरहरू पाल्नु भएको छ हाम्रो तपाईँको त्यसरी जति पनि पञ्चायतहरू हुनुहुन्छ सबै आउनु भएको छ त्यसमा सबै युवाहरू पाउनु भएको छ बुढा वृद्ध बाउआमा आउनु भएको छ सबै जात र जाति तहका मान्छेहरू आएको छन् हाम्रोसँग जति पनि होला अहिले एसडिएफको छाता समाएर बस्नेहरू उहाँलाई तपाईँहरू कस्तो मेसेज दिन चाहनुहुन्छ तपाईँ अब हामीले यस्तो छ अब यो एउटा सशक्त व्यक्तिको रूपमा व्यक्तित्वको रूपमा एउटा गोले साहबकोले जुन एउटा परिवर्तन गर्नुभएको छ उहाँको परिवर्तन को जुन एउटा लहर छ त्यो लहर सँगसँगै हामीले उहाँसँग मिलेर काम गर्नु जानुपर्छ र हामीले फेरि पवन चामलिङ फर्किआउँछ हो एसडिएफ फर्किआउँछ भने चाहिँ मरेको आमा फर्किआउँछ भन्नुभयो त्यो साथी हो र हामी सबै मिलेर चाहिँ एउटा जिउँदो मान्छे सशक्त मान्छेको रूपमा काम गर्नुपर्छ भन्ने आह्वान दियो त्यही कुरा हो।